यो टाइपको चाहिँ टिभी प्रोभाइडर सर्भिसबाट चाहिँ आउँदैछ अरे भन्ने चाहिँ कुरा मैले सुने। जस्तै पछिल्लो समयमा दर्शकहरू जसरी हलमा जाने चलन बढ्दैछ, यसले चाहिँ लङ लास्टिङ रूपमा चाहिँ त्यसले असर पार्ला कि अथवा रिका दिदीलाई पनि भोलिको दिनमा त्यसले असर पार्ला कि भन्ने चाहिँ मेरो प्रश्न हो। तर मेरो उद्देश्य चाहिँ के हो भने त्यो सोमा आउने उद्देश्य चाहिँ क्लियर गरिदिइ हाम्रो देशमा कतिपय ठाउँमा चाहिँ विगत ठाउँमा घरहरू छैन, इभन सुरक्षामा पनि कति ठाउँमा मैले घरहरू देख्दिनँ। रुद्रक्रिया प्रत्येक जन्म सजान हलमा भएका ठाउँमा जस्तो या रोडमा या विभिन्न अझै कयौँ नामहरू छन्, हलमा भएको ठाउँमा पनि तरिका छ पाउनु, उहाँलाई पनि हेर्ने इच्छा हुन्छ, जहाँ चाहिँ युट्युबको पनि एक्सेस नहोला, इन्टरनेटको पनि एक्सेस नहोला, एटलिस्ट टेलिभिजनमा रुद्रक्रिया घरमा बस्दै हेर्न पाउनु। तर मेरो पनि अर्को कुरा छ, हलमा चाहिँ के भन्छु, प्लिज फेरि हलमा चाहिँ के त हलमै गएर हेरिदिनु होला, जहाँ हलको असुविधा छ, असुविधा हुने ठाउँमा चाहिँ म चाहन्छु मेरो दर्शकहरू सोसियल वर्क त नभए मेरो चाहना हो कि हरेक ठाउँमा हरेक घरमा हरेक रुद्रक्रिया हेरिनुपर्छ, यो मेरो उद्देश्य हो। किनकि रुद्रक्रिया फिल्मी देश छ, त्यस कारण एक साथी होला मलाई घाटा हुन सक्दैन, त्यहाँ नजाउँ त हलमा घरमै बसेर हेर्छु, तर घरमा जाने त्यो मजा अर्कै छ। मैले यो फेरि नितान्त हलमा हुने ठाउँहरूको लागि मात्रै भनेको छु, बाँकी हल छेउमा हुनेहरू चाहिँ मलाई विश्वास छ हलमै आएर हेर्छु। र मेरो अर्को उद्देश्य भनेको चाहिँ अहता प्रिय भए घरदेखि म यसमा एक क्वेसन जोड्न चाहन्छु कि एज अ जर्नलिस्ट टिम मेम्बर होइन मैले सुन्दैछु आज चाहिँ चलचित्र सङ्घले चाहिँ यही विषयमा चाहिँ टेलिभिजन इभेन्टको विषयमा चाहिँ आन्दोलन गर्दैछ है भनेर चाहिँ डिसोङको विरुद्धमा एउटा निर्णय गर्दैछ, तपाईँ चलचित्र सङ्घको चाहिँ विषादक्ष हुनुहुन्छ, के हो खास तपाईँको विरोध हो या समर्थन हो या के हो तपाईँ यो अब यसमा विरोध भन्दा पनि यसमा चाहिँ योभन्दा अगाडि दसैँ अगाडि पनि दुईवटा चलचित्र ती सोमा देखाएपछि हामीले चाहिँ ती सोम नेपाल टेलिभिजन कार्यक्रम भनेकै त्यो प्रविधिमा सिनेमा चाहिँ देखाउनु थिएन भनेको आम भनेको किनभनेदेखि पुष्पाञ्जली हलको उदाहरण चाहन्छु, पुष्पाञ्जली हल यहाँ स्क्रिप्ट चलिरहेको छ, अनि यहाँ होटेलमा चाहिँ ती सोमा चलेको के हुन्छ यसलाई रोक्नुपर्छ भने अब त्यो हो कि यस्तो अहिले नेपाली चाहिँ भर्नुभएको टाइममा टेलिभिजनबाट चलचित्र भयो भने राम्रो हुँदैन, यो चलचित्र उद्योगले राम्रो हुँदैन, जस्तै त्यो दिवाली अब हाम्रो 3 बजी मिटिङ छ, 3 बजीमा यही विषय विशेष छ, अब हामीले जोड्दा चाहिँ के हेरेको छ भने अब जाने नजाने अब चाहिँ रुद्रक्रिया चाहिँ फेरि खोस्ता भइसक्यो जसले नगरौँ भने मेरो एकदम जोरदार साक्षात राखेको छु, यही विषयमा अहिले 3 बजी मिटिङ छ, सायद यहाँ प्रेस मिटिङ हाम्रो हुने छ प्रेस मिटिङ भनेर र त्यो हाम्रो चाहना के छ भने चलचित्र नेपाली चलचित्र अब यत्रो उमर ओडा रोजगार चढिसक्यो यसलाई ओडा चाहिँ नजाउँ, साँच्चै हाम्रो रेखाजी भने जस्तो अब त्यो गोर्खा लगरवा चाहिँ धेरै नागरहरूलाई नबाउने होला, तर यो सहरमा जुन एउटा पोखरा भयो काठमाडौँ भयो होइन धेरै हाम्रो घरमा बसेको आरामका साथै त्यहाँ 300 रुपियाँ 300 रुपियाँ हलको आउँदैछ, त्योदेखि यसलाई चलचित्र हेर्न सक्छ दर्शकहरू भनेको अवस्थामा अहिले चलचित्र राम्रो मजाले बढेको छ, अब बल्ल सिनेमा दर्शक पढ्नु थालेको छ, त्यस कारणले यसलाई चाहिँ रोक्नै पर्छ भन्ने मेरो पनि माग हो, किनभने भोलि एकदमै नराम्रो रूप ल्याउँछ, त्यस कारण चाहिँ आम निर्माताहरू म पनि आह्वान दिन चाहन्छु भट्टपट चाहिँ कुनै पनि टेलिभिजनहरू अथवा यस्ता प्रब्लममा चाहिँ चलचित्र नदिनु होला, किनभने हामीले चलचित्र बनाएको हलको लागि टिभीको लागि होइन, त्यस कारणले टिभीमै चलचित्र चढ्यो भने टिभी टिभी गऱ्यो भए 10-12 आइहाल्छ होइन, त्यो सबै चाहिँ कुनै गरौँ गरौँ भन्ने सुन्न पाउनु, त्यस कारण चाहिँ आग्रह त्यसो नहोस्। त्यही त अहिले टिभीको मान्छे ठुलोबाट आएको होइन, त्यो त सही भन्यो होइन, तर मेरो चाहना चाहिँ हल साथसाथै एकै ठाउँमा जहाँ चाहिँ असुविधा छ त्यो असुविधाबाट वञ्चित भएर नेपाली चलचित्र हेर्नबाट अहिले त सिडीको जमाना पनि छैन, अब युट्युबबाट हेर्नु जहाँ चाहिँ भएर ठाउँमा भनेको चाहिँ मेरो उद्देश्य
नितान्त विकट ठाउँमा जहाँ हल छैन सिनेमा भवन छैन त्यहाँका व्यक्तित्वहरूका लागि बुजुर्ग पुर्याएको टेलिभिजनमा हेर्ने हो पकेटमा हेर्नु देखाउनु पर्थ्यो भने नै कतै आएको छ सबैजनामा एक रुपियाँ नमिल्न र बाँकी रह्यो जहाँ हलमा हलमा चाहिँ भुत्रुप्रिया लागिरहेको छ पुरै सिनेमा भवनमा त्यसको क्यान्टिनमा चाहिँ मानिलियो डिस्काउन्ट छ र त्यहाँ बसेर चाहिँ 350 रुपियाँ तिरेर मलाई लाग्छ यहीँ हल छ यहीँ डिस्काउन्ट छ यहाँ हेर्दैन होला मलाई अनि मलाई जहाँसम्म एनिवे यो हाम्रो कन्फ्लिक्ट होइन यो मैले चाहिँ ट्राई गरे हो एउटा सुरुवात गरेको हो मैले नितान्त ती वर्षका लागि सुरुवात गरेको हेरौँ न मैले त जहिले नयाँ काम गर्न रुचाउने मान्छे हो ताक परे तिवाली नत्र गोदामे भन्छ नि ठिक छ घाटामा पनि हामीलाई होला फाइदा पनि हामीलाई होला तर यो मैले सुरुवात गरेको यसले भोलि राम्रो भएछ भने नि राम्रो भएछ मेरो पैसा लियो भने उदाहरण पैसा अरू नेपालमा 6 लाख जस्तो हुँदैन त्यसमा त्यो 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 हिँड्नु त्यो सिनेमा सम्बन्ध हुँदैन त्यसको पनि हामीले ठुलो क्राउड थियो अनि मैले कहीँ समाचार पढेँ हामीलाई चाहिँ मान्छे बाहिर हेर्न चाहिँ आउँछन् हलमा हेर्न चाहिँ आउँदैनन् भनेर भन्ने टिप्पणी पनि सुने त्यसमा मैले के भने एउटा कुरा के हो भनेदेखि अब त्यहाँको मान्छेको पिक्चर कसरी हल्दैनले भनेर कुरा गर हलमा आउनलाई सिनेमालाई कसरी हलसम्म लगिन्छ भन्ने कुरामा कति देखिने भन्ने यो किनकि मैले लागेको पहिलो सिनेमा दोस्रो सिनेमा भने तेस्रो सिनेमा जिउ देख्ने भन्ने कुरा भयो हलमा दर्शक त्यतिखेर आउँछन् जतिखेर त्यो हलसम्म दर्शकलाई पुर्याइन्छ यदि कलाकारले गर्दाखेरि चिनेको कलाकार एउटा त्यो स्टार भएकोले गर्दा हलमा आउनु भयो नयाँ कलाकारको सिनेमा कहिले पनि चल्दैन किन चल्दैन किनकि त्यो सिनेमालाई सही तरिकाले हल्छ त्यो सिनेमा मेकर यो सबै कुरा मेकरले डिपेन्ड गर्ने कुरा हो सेन्स चाहिँ के हो भने चाहिँ आर्यनको स्टार्टअप चाहिँ फस्किँदै गयो भनेर भन्ने एउटा कुरा के छ भने म पहिले पनि मैले आफूलाई स्टार गरेँ कहिले पनि स्टार गरेँ म कहिले पनि स्टार होइन म एउटा राम्रो सिनेमा बनोस् राम्रो सिनेमा बनेर सिनेमा इन्डस्ट्रीमा फिट जाओस् म सँगसँगै सिनेमा इन्डस्ट्री सिनेमामा आउने भोलिको दिनमा म पछि आउने व्यक्तिहरूलाई पनि राम्रो होस् त्यो सोचमा लिएर एकरो दौडेको मान्छे हो मलाई यो स्टार स्टार बना यो स्टार्टअपले कहिले पनि असर पनि गरेको गर्दा पनि गर्दैन भोलिको दिनमा मेरो सिनेमामा एकजना मान्छे पनि आउनु भयो भने पनि सिनेमा गरिएको भएको हुन्छ त्यो बेला पनि मेरो स्ट्याटस र मेरो बोली हुन्छ भोलि पछि चाँडै निर्णय हुन्छ म नाच्छु कि के गरिरहेछु भनेर पोतिकल चाहिँ अनि पोतिकल नै कसो होला अहिले रुख रुखिया मैले पठाउनु मलाई खुसी लाग्छ अगाडि सबैभन्दा पछाडि के के यो सबै समय सायद लुगा र मलाई केही कुरो प्रियामा जोडिनु लेखेको रहेछ त्यसलाई Thank you so much.